पुराना घरहरू छन् त्यसमा चाहिँ अहिले पनि काठको छाना छ। काठ र ढुङ्गादेखि बाहेक कुनै पनि पदार्थ प्रयोग गरिएको छैन। ताप्लेजुङ जिल्लाको उत्तरी भूखण्डमा अवस्थित पुरानो गाउँ ओलाङचुङ गोला 700-800 वर्ष अघिको जीवन्त गाउँ जसले तिब्बतबाट नुन ल्याएर नेपाली गाउँलाई चखायो र पल्कायो। प्रत्येक घरमा यसरी एउटा खम्बामा घैला राखेको हुन्छ, दुलो पारेको हुन्छ। के रहेछ यो भनेर अनुसन्धान गर्दा चिठी पत्र अब चिठीहरू त कोही कोही बेला त आउँछ। नजिकै छिमेकी गाउँघर नभएको आफूभित्र करिब 53वटा घर समावेश गरेको गाउँ ओलाङचुङ गोला। यहाँ करिब 200 मानिसको बसोबास रहेको छ। अब ओलाङचुङ गोला गाउँमा चाहिँ हामी अहिले करेन्ट स्थिति हेर्ने भने हामी 53 घरधुरी छौँ। 53 घरधुरीमा हामी लगभग 200 को हाराहारीमा। ओलाङचुङ गोलाका पुराना घरहरूको बनावट घरभित्रै छिरेर हेर्नेछौँ। हिउँको समयमा त बाहिर जान आउन सकिँदैन। त्यो बेलामा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ माथिल्लो योभन्दा माथिल्लो तलामा भण्डारण गरेर राख्ने एउटा परम्परा अथवा चलन भनौँ। करिब 6 महिना पुग्ने खाद्यान्न अगाडि नै घरभित्रै भण्डारण गरिराख्ने गाउँ हिउँदको लागि जो 6 महिनासम्म पुग्ने भण्डार चाहिँ पहिले नै गरिराखेको हुन्छ। गाउँको शिरमा बसेको दिकी छोइलिङ गुम्बा सम्पूर्ण गाउँवासीको आस्था केन्द्र। गुम्बाभित्र छ जङ्गलमा भेटिएको प्राकृतिक च्याउ जसमा बुद्ध मन्त्र ओम माने पेम्बे हुम इङ्कित छ। पूर्णतया प्राकृतिक। वार्षिक पर्व वा मेला फुटुक रमेर हेर्नेछौँ। सम्पूर्ण जगतको भलाइका निम्ति जलाउने ज्वाला। मासुको चौटा काटेर गाउँको फाप अफाप पत्ता लाउने प्रचलन। हप्ते पर्यो भने शुभ सबै राम्रो हैन, अनि उतानो पर्यो भने अशुभ। मुख्य लामाले गुम्बाको धुरी कटाउने आगो। ओलाङचुङ गोलाको जनजीवनमा भिज्नेछौँ र यहाँको परम्परा देखाउन प्रयास गर्नेछौँ। यसलाई चाहिँ सुइचा भनिन्छ। सुइचा चाहिँ यो टिबेटियन टी। अब यसमा चाहिँ विशेष गरी घिउ, चौरीको घिउ। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार। हामी एक रात फुङलिङ बजारमा बस्यौँ। फुङलिङबाट सिवा लेलेप हुँदै गाडीमा अघि बढ्यौँ। इलाडाँडा कटेर सुकेपानी भन्ने स्थानबाट मोटर सडक सकियो। सुकेपानीबाट 2 घन्टा हिँडेर जङ्गलमै एक रात बिसाइयो। अर्को दिन करिब 6-7 घन्टाको पैदल यात्रा रह्यो तमर किनारै किनार। त्यस पश्चात पुगियो पूर्वकै एउटा ऐतिहासिक र अनौठो गाउँ ओलाङचुङ गोला। अब भने मजाले गोला घुमिनेछ। ओलाङचुङ गोला अलिकति चिसो मौसम नै छ। समुद्री सतहबाट करिब 32-33 मिटर उचाइमा रहेको स्थान हुनाले यहाँ बिहान बेलुका चाहिँ अत्याधिक चिसो महसुस हुने, घाम लागेपछि चाहिँ केही न्यानो हुने। हामी चाहिँ अब ओलाङचुङ गोला गाउँ घुम्नलाई निस्किँदैछौँ। हेरौँ के देखिन्छ गाउँमा। ओलाङचुङ गोला एउटा प्राचीन बस्ती। यति नै पुरानो भनेर भन्न नसके पनि करिब 700-800 वर्ष अघि यहाँ गुम्बा थियो र मानवीय बसोबास थियो भनी अनुमान भने गर्न सकिन्छ। ताप्लेजुङ सदरमुकामबाट दर्जनौँ पहाड कटेर हिँडेपछि भेटिने गाउँ। तिब्बतसँग व्यापार गर्न माहिर। पहिले नेपालको पहाडी भेगमा नुनको समस्या पर्थ्यो। यो गाउँले तिब्बतबाट नुन ल्याएर नेपालको तल्लो क्षेत्रमा व्यापार गर्थ्यो। यहाँ बनेका गलैँचा तिब्बतमा बिक्री हुन्थ्यो। ओलाङचुङ गोला नामको गोला अर्थले बजार भन्ने अर्थ पनि दिन्छ। एक प्रकारले भन्दा यो पूर्वकै पुरानो अन्तर्राष्ट्रिय बजार हो। तिब्बतियन संस्कृतिमा जीवनयापन हुने गोलामा वालुङ जातिको बसोबास छ। स्थानीयले यस स्थानलाई वालुङ भन्छन्। वालुङबाट नै ओलाङचुङ शब्द प्रादुर्भाव भएको मान्न सकिन्छ। हामीले गोलामा प्रत्येक घरमा यस्तै घैला देख्यौँ। बुझी हेरौँ के रहेछ यो ओलाङचुङ गोलामा प्रत्येक घरमा यसरी एउटा खम्बामा घैला राखेको हुन्छ, दुलो पारेको हुन्छ। के रहेछ यो भनेर अनुसन्धान गर्दा धुप बाल्ने धुपौरो रहेछ ठुलो खाले। यस्तो यो धुपीको धुप यहाँ जलाइन्छ बेला बेला आफ्नो टाइममा र धुपबाट यहाँ धुवाँ लगाइन्छ शान्तिको लागि। ओलाङचुङ गोलाका प्राय घरहरू शताब्दीौँ पुराना छन् र त्यही रूपमा रहेका छन्। घरहरूको बनावट निकै चाखलाग्दो पनि छ। त्यसो त गोलामा नयाँ घरहरू पनि थपिएका छन्, तर प्राय घरहरू काठ र ढुङ्गाले नै बनेका छन्। सिमेन्ट प्रयोग हुँदैन, बोकेर ल्याउनै मुस्किल। तर टिनको छाना भने छन् कतिपयमा। ओलाङचुङ गोलाका प्राय घरहरूमा काठको छाना देख्न सक्छौँ। जुन पनि पुराना घरहरू छन् त्यसमा चाहिँ अहिले पनि काठको छाना छ। काठ र ढुङ्गादेखि बाहेक कुनै पनि पदार्थ प्रयोग गरिएको छैन। यो हामी देख्न सक्छौँ यहाँ काठलाई अनि माथिबाट अलिकति ढुङ्गाले चाहिँ ढुङ्गाको सहायताले थिचेको चाहिँ देखिन्छ। अब यसबाट पानी छिर्दैन अरे। फेरि यो मक्किएर गयो भने पानी छिर्ला, नभए लामो समयसम्म यसबाट पानी नछिर्नै बुझियो।
हरेक घरमा चाहिँ यसरी काठको दाउराको जो गरिन्छ, किनभने अब चिसो मौसम लागेपछि यहाँनिर हिउँ परेपछि अलिक गाह्रो हुन्छ। अनि यो दाउराको खाद्यान्नको जो गर्नु एकदमै आवश्यक हुन्छ हिउँदको लागि। ओलाङचुङ गोला संसारको क्षेत्रमा अहिले पनि अलिकति अप्ठ्यारै क्षेत्र मान्न सकिन्छ। जबकि 2 वर्ष अघिबाट यहाँ नेपाल टेलिकमको 2G सेवा चाहिँ सुचारू छ। त्यस अघिसम्म चाहिँ यहाँको विशेष भनेको चाहिँ हुलाक नै हो। हुलाक अहिले पनि सञ्चालनमा छ, चिठी आदान प्रदान अहिले पनि हुन्छ भन्ने सुनियो। यहाँ हुलाकको कर्मचारी पनि हुनुहुन्छ। इन्टरनेटको कुनै पनि सुविधा छैन। यदि नेपाल टेलिकमले 4G सुविधा दिने हो भने यहाँनिर सायदै त्यो सुविधा चाहिँ आउने हो। जस्तो अब हामी यहाँ बसिराख्दाखेरि पनि कुनै बाहिरी कुराहरूको चाहिँ जानकारी लिनु पर्यो भने चाहिँ फोन चाहिँ लाग्छ नेपाल टेलिकमको। त्यहाँदेखि बाहेक चाहिँ अन्य कुनै चाहिँ त्यस्तो सेवा छैन। FM एउटा 2टासम्म आउने गरेको बुझियो रेडियो भने, त्योदेखि बाहेक भनेको नेपाल टेलिकमको 2G सेवा र अहिले पनि सञ्चालित हुलाक चाहिँ देख्न सक्छौँ हामी। अहिले चिठी पत्र नआएको कति भयो यहाँ? चिठी पत्र अब चिठीहरू त कोही कोही बेला त आउँछ, सरकारी चिठीहरू। ए हजुर हजुर, हुलाककै माध्यमबाट आउँछ। हुलाकमा सरकारी चिठी कोही कोही बेला आउँछ, त्यो पत्रिकाहरू आउँछ। चलानी त अब डेली आइरहन्छ। चाहिँ नयाँ बनिएको घर हो। यसमा चाहिँ टिनको छाना पनि लगाइएको छ भने यहाँ पसल सञ्चालित छ। चाहिने सम्पूर्ण सामग्री, किरानाको सामग्री यहाँनिर पाइन्छ। गोलाको घरहरू वास्तवमै फरक बनावटका देखिन्छन्। हामी यहाँको पुरानो मध्येको एक घर खोजेर भित्रै छिरेर हेर्न लाग्दैछौँ। ओलाङचुङ गोलाको एउटा घरको नमुना हेरौँ, घर कस्तो हुन्छ। यो प्राचीन घर एउटा हामीले भेटाएको छौँ, धेरै पहिले बनिएको घर। अब यसमा चाहिँ भित्र कस्तो छ त, बाहिरबाट त हामीले हेऱ्यौँ, काठको घर। अब भित्र छिरेर हेरौँ, एकताल भित्र आउनुहोस् त। तलको कोठा हुँदैन प्रायः। तलको कोठामा चाहिँ केही भण्डारण गर्ने ठाउँ हुन्छ भने माथि जाने एउटा सिँढी छ। यहाँदेखि माथि चढ्दाखेरि हामी के देख्न सक्छौँ भने, ओ दाजु जिन्दगीमा अब यो हामी माथिल्लो तल्लामा आइसकेका छौँ। माथिल्लो तल्लामा चाहिँ धेरै फराकिलो स्थान छ। यहाँनिर हामी यसै देख्दा पनि एउटा 2टा 3टा र उतापट्टि गरेर 4टा कोठा बनिएको छ। अब यो मुख्य जुन कोठा हुन्छ यसमा चाहिँ किचन पनि हुन्छ, भान्सा पनि सँगै हुन्छ। अँध्यारो छ यहाँनिर। हजुर नमस्कार है, हजुर नमस्कार। यहाँनिर भान्साको एउटा मुख्य भाग छ। व्यवस्थित तरिकाले बस्नुहुन्छ प्राय ओलाङचुङ गोलावासीहरू। सम्पूर्ण कुराहरूको सुविधासहित उहाँहरूले चाहिँ कस्तो हुन्छ सर, अब जस्तो हिउँद लाग्दैछ होइन, अनि त्यतिखेर त हिउँमा त फेरि बाहिर जान सकिँदैन। त्यसको लागि चाहिँ भण्डारण गर्ने, स्टोर गर्ने कस्तो खालको प्रावधान छ? पहिलादेखि यहाँको चलन के थियो भने 6 महिनासम्म पुग्ने भण्डार चाहिँ पहिले नै गरिराखेको हुन्छन्। खानेकुराहरू सबै ल्याइन्छ। हजुर, पहिला 6 महिना अगाडि नै उनीहरू तयारी पारिराखेको हुन्छन्। जस्तो पहिले तिब्बत खुल्दा तिब्बतबाट सामान ल्याइन्थ्यो या नेपालतर्फबाट ल्याइन्थ्यो? तिब्बततर्फबाट ल्याइन्थ्यो। अब अहिले 3 वर्ष नाका बन्द भएको हुनाले अहिले नेपालतर्फबाट ल्याउँछन्। हजुर। अनि अब यहाँ नाका नखोल्दा यहाँको जनताले अलिक समस्याहरू देखेँ मैले। एकदमै धेरै। हजुर हो। हामी अहिले ओलाङचुङ गोलाको एउटा पुरानो मध्येको घरमा छौँ, हाम्रो नर्बु लामा सरको घरमा। अब त्यहाँभित्र चाहिँ हामीले देख्यौँ यो तल ग्राउन्ड फ्लोर भनौँ, तल्लो तल्ला भनौँ, बाट एक स्टेप माथि आएपछि यो दोस्रो तल्ला मानौँ। नेपाली भाषामा वास्तवमा त यो फर्स्ट फ्लोर नै भन्न सकिने स्थान हो भने, अब यहाँबाट तेस्रो तल्लामा हामी जाँदाखेरि पनि सिँढी छ। तर यहाँदेखि माथि चाहिँ मानवीय बसोबास चाहिँ होइन, भण्डारण गर्नको लागि जुन चाहिँ हामीलाई खाद्यान्न लगायतका धेरै कुराहरू चाहिन्छन्। हिउँदको समयमा त बाहिर जान आउन सकिँदैन, त्यो बेलामा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ माथिल्लो, योभन्दा माथिल्लो तल्लामा भण्डारण गरेर राख्ने एउटा परम्परा अथवा चलन भनौँ। केही दशक अघिसम्म ओलाङचुङ गोलाको सम्बन्ध नेपालभन्दा तिब्बतसँग धेरै थियो। व्यापार प्राय तिब्बतसँग, बिहेबारी पनि तिब्बततर्फबाटै।
प्राय गोलाका पुरुष बासिन्दाले तिब्बतबाट श्रीमती ल्याउने क्रम धेरै थियो। तिब्बतबाट बिहे गरेर यता आउन चाहने युवतीहरू धेरै हुन्थे रे। यहाँ बनेका हस्तकला तिब्बतमा बेचिन्थ्यो, तिब्बतबाट सरसामान यहाँ ल्याइन्थ्यो, यहाँका चौरीहरू तिब्बतमा बिक्री हुन्थ्यो। तिब्बतका निश्चित भूभागसम्म यहाँका बासिन्दा जाने आउने गर्थे। आफन्त नातागोता हाल पनि त्यता धेरै छन्। यसै बुझ्दा यहाँबाट एक दिन हिँड्दा तिब्बत छिर्न सकिने बुझियो। पहिलेका मानिस त यहाँबाट बिहानै हिँडेर भारी बोकेरै त्यही दिन तिब्बत पुगी बेलुका यहीँ आइपुग्न पनि भ्याउँथे रे। हामी तल यो वालुङ गाउँ ओलाङचुङ गोला गाउँबाट माथि केही सिँढी उक्लिए पश्चात चाहिँ माथि जुन ढिकी छोइलिङ गुम्बा छ त्यहाँसम्म जाँदैछौँ। एकदमै सुन्दर गुम्बा छ माथि। अब त्यहाँ आफ्नै धार्मिक विशेषता छ। अब यहाँको धेरै ठुलो पर्व फुटुक 3 दिनसम्म त्यहाँ चल्नेछ। त्यो सबै दृश्यहरू हामी राख्ने नै छौँ। अहिले हामी सरसर्ती माथि चढ्नेछौँ। गुम्बाभन्दा केही माथि अझै जानेछौँ, जसले चाहिँ हामीलाई थोरै एक्लोमटाइज गर्नेछ। यहाँ 32-33 चाहिँ उचाइमा छौँ भनेपछि हामी अब यहाँबाट 200-400 मिटर उचाइमा गएर अनि फेरि तलै झर्नेछौँ, जसले हामीलाई चाहिँ यो वातावरणसँग चाहिँ शरीरलाई अनुकूल राख्न मद्दत गर्नेछ। गाउँबाट केही मास्तिर थोरै उकालो चढेपछि पुगिन्छ गुम्बा, गाङयुरदेखि छोइलिङ गुम्बा। गुम्बाकै छेउमा कक्षा 5सम्म पढाइ हुने एउटा विद्यालय छ। गुम्बाभित्र तल्लो तल्ला र माथिल्लो तल्ला छुट्टिएका छन्। भित्र छिरेर हेरौँ, निकै शान्ति मिल्छ गुम्बाभित्र छिर्दा। हामी अर्कोतिरबाट माथिल्लो तल्लातर्फ छिर्दैछौँ। यहाँबाट सिँढी फेरि एकपल्ट माथि। गुम्बाभित्रको एउटा प्रमुख आश्चर्य यो च्याउमा कुदिएको ओम माने पेम्बे हुम। यो प्राकृतिक च्याउ र प्राकृतिक रूपमै कुदिएको बुद्ध मन्त्र ओम माने पेम्बे हुम। मेन विशेषता भनेको चाहिँ यो चेरिसे, हाम्रो यो धार्मिक ग्रन्थ अनुसार चाहिँ यसलाई चेरिसे भनिन्छन्, जुन चाहिँ एउटा नेचुरल रूपमा चाहिँ एउटा मसरुममा चाहिँ ओम माने पेम्बे हुम भनेर लेखेको छ। यो चाहिँ मैले थाहा भएअनुसार चाहिँ अब लगभग 200 वर्ष अगाडि चाहिँ यो ओलाङचुङ गोला बस्तीको ठ्याक्कै पारिपट्टि एकजना दाउरा टिप्ने मान्छेले चाहिँ जहाँ उसले दाउरा टिप्ने क्रममा चाहिँ च्याउमा यो लेखेको देखेपछि उसले त्यो च्याउलाई चाहिँ लिएर अनि ल्याएर आएर यहाँको बुद्धिजीवी यहाँको प्रतिनिधिहरूसँग उहाँले बुझ्दाखेरि चाहिँ पछि यो चाहिँ एउटा अवलोकेश्वरको अवतार चाहिँ यो मसरुममा उत्पत्ति भएको भनेर भएको हुनाले चाहिँ यो निकै अद्भुत कुरा। हामी भरे यही च्याउ पाइएको स्थान पनि जानेछौँ। त्यहाँ यस्ता अन्य च्याउहरू पनि छन् रे। करिब 800 वर्ष पुरानो गुम्बा, निकै रोचक। 800 वर्ष अगाडिको यो गुम्बा निर्माण भएको भन्ने छ र उहाँले चाहिँ अहिले जुन अध्ययनमा चाहिँ त्यसरी भइरहेको छ। यो चाहिँ गुम्बाको किचन है। गुम्बा व्यवस्थित हुन्छ। गुम्बाको लागि चाहिने किचन, डाइनिङ अनि सम्पूर्ण कुरा व्यवस्थित हुन्छ। जस्तो यो हामीले देखेको यो चट्ट मिलेको यो डाइनिङ हल हो भने उतापट्टि किचन छ। यसलाई चाहिँ सुइचा भनिन्छ। सुइचा चाहिँ यो टिबेटियन टी। अब यसमा चाहिँ विशेष गरी घिउ, चौरीको घिउ लगायत अन्य धेरै कुराहरू मिक्स भएको हुन्छ। यो अल्टिच्युडमा खानलाई चाहिँ एकदमै राम्रो मानिन्छ यो सुइचा। हामी माथि डाँडामा पुग्ने। हामी गुम्बाबाट अझ माथि उक्लिँदैछौँ। त्यहाँ अर्को एउटा धार्मिक क्षेत्र छ अरे। हामी माथि दर्शन गर्न जाँदैछौँ। निकै उकालो ठाडो भिर, करिब 1-1.5 घन्टा नै हिँड्नुपर्ने रहेछ। माथि पुगेपछि यस्तो स्थान भेटियो, लुङदारहरूले सजिएको। पर चट्टानको चेपमा ओडार छ। त्यहाँ गुरु पद्मसम्भवले तपस्या गर्नुभएको रहेछ।
यो गुफा चाहिँ गुरु पद्मा सम्यालिङ उहाँ चाहिँ इन्डियाबाट आउनु भएर टिबेट जानु भएर चाहिँ आउँदाखेरि चाहिँ यता धर्मको एउटा प्रचार गर्दै आउनु हुँदाखेरि चाहिँ यहाँ यो ठाउँ चाहिँ उहाँले देख्नु भएर यहाँ चाहिँ 3 दिन चाहिँ यहाँ बस्नु भएको रहेछ उहाँ यहाँ गुफामा। अनि यहाँ 3 दिन बसेर चाहिँ उहाँ यहाँबाट जानुभएको रहेछ। हामी फेरि गुम्बा हुँदै तलतिरै झऱ्यौँ। अब तल गएर विश्राम हुनेछ आजका निम्ति। गोलामा होमस्टे र होटलहरू पनि खुलिसकेका रहेछन्। एकपटक होटलको जानकारी लिइहालौँ। जम्मा यस गाउँमा चाहिँ तपाईँको होमस्टेहरू त छ, तर पनि अलिक धेरै क्षमताको चाहिँ 2टा होटलहरू छ। हामी 2 जनाको चाहिँ 20 जना जतिको चाहिँ क्षमता छ। उहाँको तल लुङबासम्म याक भनेर, मेरो यहाँ लुङबासम्म भन्ने हाम्रो 2टा होटल छ। तपाईँहरू घुम्नु आउनेहरू चाहिँ यो 40 जना जतिको चाहिँ हाम्रो यो 2टा होटलको क्षमता छ। यो एउटा चाहिँ तल्लो गाउँ पस्ने बित्तिकै छ, एउटा चाहिँ गाउँको अन्तिममा छ। र तपाईँहरू आउनु हो भने मेरो चाहिँ टासी शेर्पाको चाहिँ फोन नम्बर 98 42 66 0195 छ। अनि हाम्रो तल नुपुजीको अर्को होटलको चाहिँ नम्बर 98 63 34 84 15 चाहिँ अर्को होटलको नम्बर छ। तपाईँहरू आउनुहुने हो भने फोन गरेर पनि आउनु सक्छ, अथवा फोन नगरी पनि तपाईँहरू गोला घुम्ने हो भने हाम्रो यो ओलाङचुङ गोलाको सिङ्जेमा तालदेखि लिएर यो लुङबासम्म पासतिर घुम्न आउनु हो भने फोन गरेर पनि आउन सक्नुहुन्छ। र तपाईँ टुरिस्टको लागि चाहिँ हामीलाई मट्तेलदेखि लिएर सबै कुरा चाहिँ खतेनाको सामानहरू पनि हामी तपाईँले पटर लगाएको भन्दा सुलभ भाउमा यहाँ पाउँछ। चाहिँ चौरी गाईको दुध। यहाँ अरू कुनै पशुहरू त्यति पालिँदैन, खच्चड हुन्छ अनि चौरी हुन्छ, अरू त हुँदैन नि। याक र चौरी उस्तै हो होइन। अब यो गाउँ यति पुरानो भनेर कुनै पनि अब किम्बदन्ती कुनै लेखहरू हामीसँग अहिलेसम्म प्राप्त भएको छैन होइन। तर यहाँको भौगोलिक स्थिति हरेकहरू यहाँको गुम्बाको बनावट हेर्दाखेरि यो गाउँ धेरै पुरानो, धेरै नै पुरानो भनेर हामीले एक्ज्याक्टली यो वर्ष भनेर चाहिँ कुनै अनुमान गर्नेको कुनै आधार छैन। तर गाउँको स्ट्रक्चर, घरहरूको स्थिति अनि यहाँको रहेको तपाईँहरूको माने अनि गुम्बाको स्थिति हरेक हेर्दा चाहिँ यो आजभन्दा धेरै नै वर्ष पुरानो जस्तो अनुमान गर्न सकिन्छ। गुम्बा यति नै वर्ष पुरानो भन्ने त यकिन छैन। सम्भवतः 700-800 वर्ष पुरानो हुनसक्छ। गुम्बा बने पश्चात यहाँ गाउँ बसेको या गाउँ बसेर गुम्बा बनेको त्यो पनि निश्चित छैन। जे होस्, गुम्बा बन्नु भनेको यहाँ मानवीय बसोबास हुनु नै मान्न सकिन्छ। अनुमानित यो गाउँ पनि 700-800 वर्ष पुरानो हुनसक्छ। गुम्बाको इतिहास चाहिँ तपाईँले ठ्याक्कै भन्नु भने एक्ज्याक्टली हामीले गुम्बामा धेरै खोज्दा पनि हामीले गुम्बामा कुनै पनि यो गुम्बा बनेको कुनै पनि हामीले मिति चाहिँ प्राप्त गर्न सकेनौँ। तथापि अब गुम्बाको स्ट्रक्चर हेर्दाखेरि चाहिँ गुम्बाको त्यो भौतिक स्थिति हरेक हेर्दाखेरि गुम्बा चाहिँ मलाई अनुमानित दृष्टिकोणले 800 वर्ष पुरानो जस्तो मलाई अनुमान लागेछ। र छेउको एउटा काठ लगेर कति वर्ष पुरानो भन्ने एक किसिमको ल्याब टेस्ट गर्ने हामीले एउटा सोच गरेका छौँ। गोलामा हाल 53 घरधुरी छन्। 50-60 वर्ष अघि त गाउँ अझ ठुलो रहेछ, तर 2020 ताका गएको पहिरोले अधिकांश घरहरू लगेछ। हाल यहाँ 200को सङ्ख्यामा मानवीय बसोबास रहेको बुझियो। अब ओलाङचुङ गोला गाउँमा चाहिँ हामी अहिले करेन्ट स्थिति हेर्ने भने हामी 53 घरधुरी छौँ। 53 घरधुरीमा हामी लगभग 200 को हाराहारीमा एक्ज्याक्टली आएको छैन। अब यो वर्ष चाहिँ मैले अब लगभग 2 महिनापछि हामी लगत सङ्कलन गरेका छौँ। हामी स्थायी रूपमा ओलाङचुङ गोलामा कति बस्छौँ, हामीसँग चौपाया कति छ, हामीसँग चाहिँ यहाँ अरू स्थितिहरू कस्तो छन्, सरकारी निकायको अफिसहरू कति छन् भनेर हामीले एउटा डकुमेन्ट एउटा भनौँ न पुस्तिका निकाल्ने हामी तयारीमा छौँ। गोलामा वालुङ जातिहरूको मात्र बसोबास छ। सबै बुद्ध धर्म र दर्शन पालना गर्ने।
वालुङहरू शान्त, इमान्दार र राम्रो आतिथ्यता प्रदान गर्ने जातिमा पर्छन्। आफ्नो धर्म र संस्कृतिप्रति धेरै प्रेम गर्ने वालुङहरू पुरानो सभ्यता जोगाएरै बस्छन् गोलामा। अब हामी यहाँ चाहिँ यस्तो वलुङहरूको उद्गम बिन्दु आदिवासी जनजातिले सूचित गरेको हामी वलुङ जाति जनजाति होइन, वलुङ जनजातिको उद्गम क्षेत्र, त्यही भएर यो ओलाङचुङ गोलाबाट हाम्रो कास्ट पनि थर पनि वलुङै भएको हो र यहाँ चाहिँ हामी 100% वलुङ जातिहरूको बसोबास भएको छौँ। जब तिब्बत आफैमा छुट्टै देश थियो अर्थात् चीनमा गाभिनु पूर्व, त्यो बखत गोला र तिब्बतको राम्रो व्यापार थियो, निर्बाध रूपमा आवत जावत हुन्थ्यो। यी दुई स्थानबीच धेरै प्रगाढ सम्बन्ध पनि थियो। पछि तिब्बत चीनमा गाभिएपछि बिस्तारै सम्बन्ध टाढिँदै गयो, व्यापार घट्दै गयो। कोरोना पछि त नाका नै बन्द भयो। हाल गोला र तिब्बत बीच व्यापार ठप्प नै रहेको छ। अब इतिहासले पल्टाएर हेर्ने भने जब 1959 चीनले तिब्बत आक्रमण गर्नुभन्दा पहिला अगाडि यो नाका एकदमै राम्रो चलेको नाका हो। सबैभन्दा नेपालको सुदूरपूर्वदेखि पूर्वसम्म पश्चिमसम्म सबैभन्दा छोटो नाका होइन, यो ओलाङचुङ गोला नाका भएको कारणले गर्दा यहाँ अत्याधिक मात्रामा व्यापार हुने गर्थ्यो। र पछि जब चाहिँ 1959 चीनले आफ्नो आक्रमण लिएपछि र यातायातको सवारी साधनहरू पनि जब बाटो बन्न थालेपछि चाहिँ केरुङ र तातोपानीले बढी प्राथमिकता पाएको कारणले गर्दा यो चाहिँ पुरानो स्थितिमा हेर्ने हो भने चाहिँ यो एकदम ठुलो नाका भएको हामीले पत्ता लगाउन सक्छौँ। गोलाको प्रमुख पेसा पशुपालन नै हो। यसको अलावा हस्तकला र बिस्तारै पर्यटन पनि मौलाउँदैछ गोलामा। अब अहिले हाम्रो वर्तमान पेसा चाहिँ यहाँको सबैभन्दा मुख्य पेसा चाहिँ पहिलाको स्थिति अहिलेको करेन्ट स्थिति हेर्ने भने त हामीलाई यहाँ अब गलैँचा उत्पादन हो होइन। व्यापार हामी चीनको साथसाथै तिब्बतसँग व्यापार गर्थ्यौँ भने अहिले कोभिडको कारणले गर्दा व्यापार ठप्प छ। त्यो कारणले गर्दा अहिले चाहिँ हामी गलैँचा उत्पादन पशुपालनमा अलिकति हामी आश्रित छौँ होइन। ओलाङचुङ गोला विकट भए पनि पर्यटनको क्षेत्रमा धेरै सम्भावना बोकेको छ। यहाँको शुद्ध गाउँले जनजीवनमा भिज्न सकिन्छ। यहाँबाट सुन्दर सेन्जेमा पोखरी घुम्न सकिन्छ। त्यसो त यो द ग्रेट हिमालयन ट्रेलको लगभग पूर्वी बिन्दु भएकोले विदेशी पर्यटक आउने क्रम पनि चलि नै रहन्छ। नेपाली माझ चाहिँ त्यति प्रख्यात छैन गोला भ्रमण। अब पर्यटकको दृष्टिकोणले हेर्ने भने यो ग्रेट हिमालयन ट्रेलको जब घुन्सादेखि दार्चुलासम्मको पनि जाने लुम्बासम्म पार्क यही क्षेत्रमा पर्ने भएको कारणले गर्दा पनि यहाँ पर्यटकहरू आउने गर्छन्। अलिकति भौगोलिक विकटता, बाटोको अलिकति अभाव र प्रचार प्रसारको कमीले मात्र पर्यटक अलिक कमी भएको र हामीले चाहिँ आन्तरिक बाह्य पर्यटकसँगै सबैभन्दा बढी फोकस चाहिँ हामीले आन्तरिक पर्यटकलाई पनि दिएछौँ। यहाँ आन्तरिक पर्यटक आउने प्रचुर सम्भावना छ। हामी पूर्वको मुस्ताङभन्दा पनि कुनै फरक नपर्ला जस्तो यहाँ हामी त्यो छौँ। र हामीलाई सबैभन्दा समस्या चाहिँ अहिले यातायातको साधन नभएको कारणले गर्दा यदि यातायातको साधन हुने हो भने चाहिँ यहाँ प्रचुर मात्रामा चाहिँ आन्तरिक पर्यटकको ठुलो सम्भावना भएको यो क्षेत्र हो। गोलाको प्रमुख दुई समस्या सञ्चार र यातायात। सञ्चारमा 2G सेवा छ, इन्टरनेट चाहिँ चल्दैन। यातायातमा गोरेटो बाटो छ, मोटर चाहिँ चल्दैन। यी दुई कुरामा सहजता भए गोला पूर्वकै एउटा पर्यटकीय गाउँ बन्न सक्ने कुरामा दुई मत छैन। हामी के भन्न चाहन्छौँ भने सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारलाई यो बाटो ओलाङचुङ टिप्ताला मोटर बाटो चाहिँ जति सक्दो चाँडो चाहिँ ट्र्याक जोड्न सके यहाँको जनतालाई पनि एकदम राहत हुन्थ्यो, सहज हुन्थ्यो। हामी एउटा यहाँको बासिन्दा रहरले होइन बाध्यताले पनि बसेका छौँ। र दोस्रो कुरा हामी चाहिँ राजाको पहुँच नहुँदा पनि हामी यहाँ सीमा सुरक्षा जस्तै बसेर होइन अर्को देशसँग के गरेछ हामी एउटा चाहिँ नेपाल सरकारको कर्मचारी जस्तै भएर बसेको कारणले गर्दाखेरि सुगममा बस्ने चाहिँ जो जति सरकार निकाय उपलब्ध निकाय छ उहाँ निकायले पनि हामी दूरदराजको कथा व्यथाहरू होइन पोषण गरिदिनु पऱ्यो। हाम्रो आवश्यकताहरूलाई पनि बुझिदिनु पऱ्यो होइन। हामी जनसङ्ख्याको दृष्टिकोणले अत्यन्त कम रहेको ओलाङचुङ गोला होइन भूगोलले दृष्टिकोणले र प्रकृति दृष्टिकोणले प्रचुर सम्भावना बोकेको र एउटा टिप्ताला नाका जो देशकै लागि पनि आर्थिकको स्थितिमा चाहिँ राम्रो राजस्व सङ्कलन गर्न सक्ने चाइनादेखि इन्डियासँग सबैभन्दा छोटो नाका, यो नाकालाई पूर्णता दिनु सक्यो भने राज्यले पनि अर्थतन्त्रमा केही फाइदा पुग्थ्यो, यहाँको जनतालाई पनि सुविधा हुन्थ्यो भने। हामी अहिले ओलाङचुङ गोला अर्थात् वालुङ गाउँमै छौँ। यहाँबाट चाहिँ अलिकति हामी हिँडेपछि लगभग 2-3 घन्टाको हिँडाइ सायद हुनसक्छ। पल्लो डाँडामा चाहिँ चेरेसे ठुङ्सा भन्ने स्थान छ जहाँ चाहिँ त्यो च्याउमा जुन हामीले हेरेका थियौँ त्यो स्थानमा चाहिँ च्याउमा ओम माने पेमे हुम लेखेको अवस्थामा फेला पारेर चाहिँ यहाँ ल्याएर यहाँको गुम्बामा राखेको अवस्था हो। अहिले पनि त्यहाँनिर ओडार छ अनि च्याउको अवशेषहरू छ र अन्य विभिन्न कुराहरू छ भन्ने सुनेका छौँ। हेरौँ त्यहाँ गएर हामी लगभग सबैजनाको टोली त्यहाँतर्फ जानेछौँ। करिब 2-3 घन्टाको हाम्रो हिँडाइ रहनेछ। हामी ओलाङचुङ गोलाबाट तल झऱ्यौँ, तम्बर नदीमा पुगेर फेरि उकालो चढ्नेछौँ। तल छ तम्बर नदी, पारी गोरेटो देखिँदैछ हामी जाने। तम्बर नदीमा सानो काठे पुल बनेको रहेछ, निकै सानो छ तम्बर नदी यता।
अलिकति उकालो चढ्ने बित्तिकै फ्यात्रा खुत्रुकै भयो आराम गरेर यसो जलपान गरौँ नि त भन्ने हाम्रो पारी पुगेपछि गोला देखियो। कस्तो अचम्म लाग्ने यो एक्लो गाउँ यसरी देख्दा। यता ठुलो चौर रहेछ, घोडा खच्चड एक तमासले चलिरहेको यता। माथिको चेरेसे ढुङ्सातर्फ फर्किएर ढोक्दै निकै ठुलो आस्था छ यसप्रति। हामी केही क्षण यही चौरमा बिसाएर फेरि अघि बढ्यौँ। निकै उकालो हिँड्नुपर्नेछ अब। माथिको जङ्गलमा कतै छ त्यो स्थल। केही क्षण कसिएर उकालो हिँड्छौँ हामी। हिँड्नुभन्दा बढी बिसाइन्छ पनि। यता माथिबाट देखिने हिमाली दृश्य, सायद कञ्चनजङ्घा रेन्ज नै हो त्यो। डाँडाहरूको बिचबाट हिमाल च्याउँदै करिब 2 घन्टामा हामी आइपुग्यौँ चेरेसे ठुङ्सा। यहाँ सानो बौद्ध मन्दिर भनिएको रहेछ। यहाँभित्र जुन गुफा परेको स्थान छ, ओडार छ, यहाँनिर चाहिँ त्यो ओम माने पेम्बे हुम लेखेको च्याउ यहाँनिर भेटिएको भनेर। ए यस्तै मसरुम छ, यो पनि मसरुम नै हो कि होइन? ए यसमा चाहिँ लेखेको छैन। यो धेरै पुरानो होला यो पनि है। 188 कुहिएको छैन। यस्तैमा ओम माने पेम्बे हुम लेखेको चाहिँ यो चाहिँ गुम्बामा राखेको छ भने यस्तो च्याउको चाहिँ धेरैवटा चाहिँ प्रजाति चाहिँ यहाँ पनि भेटिन्छ, तर त्यो विशेष च्याउमा मात्रै चाहिँ अङ्कित थियो त्यो मन्त्र चाहिँ। यस स्थानमा लुङदार टाङ्नुभयो उहाँहरूले सम्पूर्ण जगतको भलाइको कामना गरेर। बाटोमा लाउने हो भने यसरी बाटैबाट लगेर राम्रो होइन। यहाँ सबै मिलेर पूजा गर्नुभयो विशेष प्रकारको अनुष्ठान सहित। हामी अहिले ओलाङचुङ गोला गाउँमै छौँ। यो ओलाङचुङ गोला स्थानीय रूपमा चाहिँ वालुङ भनिन्छ यो गाउँलाई। यहाँ चाहिँ अब हामी यस्तो विशेष बेलामा आएछौँ, यहाँनिर चाहिँ फुटुक भन्ने एउटा पर्व अथवा पूजा चल्दैछ। फुटुक भनेको चाहिँ यहाँको स्थानीय लामाहरूले चाहिँ विशेष प्रकारको पूजा गर्ने, विशेष नृत्यहरू देखाउने र ती नृत्यहरूको पनि आफ्नै विशेष महत्त्व भएको। अब हामी यहाँबाट माथि अवस्थित पुरानो दिकी छोइलिङ गुम्बामा जानेछौँ र त्यहाँनिर चाहिँ 3 दिन फुटुक चल्छ। त्यो 3 दिन फुटुकको हामी राम्रो अवलोकन गर्नेछौँ र नृत्य विशेष हुन्छ त्यहाँनिर। त्यो नृत्यहरू चाहिँ हेरेर रमाउनेछौँ। निकै उकालो छ गुम्बा पुग्नलाई, हुन त त्यति टाढा त होइन, 15 मिनट चाहिँ उकालो हिँड्नुपर्छ हामी जस्तोलाई। फुटुक हेर्न सम्पूर्ण गाउँवासी माथि गुम्बातर्फ उक्लन्छन्। गाउँ रित्तै हुन्छ। यसभन्दा तल्लो भेगका बासिन्दाहरू पनि आउँछन् हिँडेरै फुटुक हेर्न। माथि विशेष प्रकारको पोसाक लगाएर बसेका मानिसहरू। यो पोसाक चाहिँ निकै पृथक देखिने। यो पोसाक चाहिँ के हो सर वास्तवमा? यो चाहिँ हाम्रो टिबेटनहरूको मेन पोसाक चाहिँ यो। यो पुरुषले लगाउने? पुरुषले लगाउने। गुम्बाको प्राङ्गणमा एउटा थान बनेको छ। यहाँ लामाहरू बस्नुभएको देख्न सकिन्छ। फरक प्रकारको पोसाक छ लामाहरूको। यता छेउैमा अर्को थान, यताबाट बाजागाजा बज्ने गर्छ। स्थानीयहरू चाहिँ यसरी गुम्बाकै छेउमा पाल टाँगेर बस्नुहुन्छ। दिनभरि यतै हुन्छ, भोजन पनि यहीँ हुन्छ भने साँझ अथवा रात परेपछि मात्रै तल गाउँ फर्किने त्यस्तो प्रावधान रहेको छ। गुम्बाभित्रबाट यसरी विशेष पोसाकमा सजिएर लामाहरू आउने गर्छन्। उहाँहरूको नृत्य विशेष रहन्छ। फुटुकमा खादा लगाएर थप सजावट र सम्मान दिने कार्य हुन्छ।
मुख्य लामा बिचमा बसी मन्त्रोच्चारण गर्नुहुन्छ। फेरि नृत्य सुरु हुन्छ। अर्को नृत्यका निम्ति लामाहरू फेरि गुम्बाबाट बाहिर निस्किन्छन्। एकपछि अर्को पृथक वेशभूषामा लामाहरू निस्किरहनुहुन्छ र नृत्यको क्रम चलिरहन्छ। मानिसको मृत्यु पश्चात पहिलोपल्ट चाहिँ यसरी चाहिँ दुःख दिने, मासुहरू चिथोरेर लिने यो एउटा सङ्केतात्मक प्रतीकको रूपमा नृत्य यसरी मानवीय मृत्यु पश्चात चाहिँ पहिलोपटक दुःख दिने शैतान अथवा भनौँ कुनै पनि त्यस्तो नराम्रो छविको रूपमा चाहिँ एउटा प्रतीक सङ्केतको रूपमा यो नृत्य रहेको बुझियो। फेरि अर्को नृत्य, यसमा चाहिँ चराको मुखुन्डो लगाएर नाच्थे। यस नृत्यमा चाहिँ नृत्यकर्ताहरूले दर्शकबाट पैसा उठाउने चलन रहेछ। मोलमोलाई पनि रहन्छ यसमा। पैसा 10 रुपियाँ दिनु। निकै मजा आउने हेर्न पनि। हो दियो 1000 दियो 500 1000 लो नाच्यो हरेक नृत्यले एउटा सन्देश बोकेको हुँदो रहेछ। हेर्दा मजा आउने र त्यसले भाव पनि बोकेको हुने। सबैको भाव चाहिँ थाहा भएन। मेरो विचारमा यो नृत्यले पैसा केही होइन भन्ने सन्देश दिँदैछ कि त, या त यो एक खेल हो, यकिन भएन। मानव जीवनमा पैसा कमाउने, पैसा लुकाउने, पैसाको पछि कुद्ने यस्तै अर्थ लगाएँ मैले चाहिँ व्यक्तिगत रूपमा। यो नृत्यमा चाहिँ नाच्दा नाच्दै यो जुन मासु झुन्ड्याइएको छ यसलाई काट्ने चाहिँ एउटा परम्परा छ। यदि यो झर्दाखेरि चाहिँ घोप्टो या उत्तानो परेको चाहिँ यसको निशानको आधारमा गाउँमा अनिष्ट हुने, झुक्क्याउने पनि हुन्छ। यहाँनिर गाउँमा राम्रो हुने या नराम्रो हुने भन्ने एउटा चाहिँ मान्यता छ। यो यसको काटेपछिको यो कसरी झर्छ भन्ने कुरामा चाहिँ कसले जित्यो? लामाले जित्यो।
त्यो अहिले नाचेकोमा चाहिँ हामीले त्यो मासु चाहिँ हजुर घप्टे पऱ्यो भने शुभ सबैले राम्रो होइन अनि उतानो पऱ्यो भने अशुभ हजुर हजुर अलिकति घटनाहरू केहरू नराम्रो हुने नराम्रो हुन्छ कि तर फेरि त्यसमा के हुन्छ लामाले लाने यो गाउँले लाने त्यो छ हजुर हजुर फेरि गाउँले पायो भने दुख बिमार यताउता अलिक कम हुन्छ हजुर पहिल्यै भनेको नि लामालाई पायो भने हजुर दुख बिमार गरी गाउँमा चाहिँ मान्छे यताउता घट्न हुन्छ भनेर चाहिँ एउटा चाहिँ पहिला निर्णय त्यस्तो राख्थ्यो कि अनि त्यसमा चाहिँ अहिले मासु पनि उतार्न पर्यो अब अशुभ नै भन्नु भने नि हजुर शुभ त भएन हजुर अशुभ भयो अब त्यो अनुसार फेरि उहाँहरूले आफै पाठ पूजा गर्नुहुन्छ त्यसबाट पनि केही न केही चाहिँ त्यसलाई सच्याउन सकिन्छ लामा र गाउँले सहितको समूह यता तमोर नदीको पाटोमा आए अब यहाँ आगो लगाइन्छ विश्व शान्ति र भलाइका निम्ति राति यता गुम्बाको अर्को पाटोमा मुख्य लामा सहितको टोली बसेर आगो बाल्ने कार्य हुँदैछ यसमा प्रमुख लामाले कुनै पदार्थ हाली आगोलाई गुम्बाको धुरीसम्म पुग्ने गरी ज्वाला दिने कार्य हुँदो रहेछ आज फुटुकको सबै पूजा सकिएपछि गुम्बा छेउमै साङ्गीतिक कार्यक्रम हुने भएको छ गोलाको इतिहासमा पहिलोपल्ट हुन गइरहेको यो ऐतिहासिक कार्यक्रम ओलाङचुङ गोला अर्थात् वालुङ गाउँको यो दिकी छोइलिङ गुम्बामा फुटुक पर्वको अवसरमा यसपालि एउटा साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत भइरहेको छ र यो ओलाङचुङ गोला साङ्गीतिक कार्यक्रमको लागि कलाकारद्वय सुरोज मादेन लिम्बू र तारा थेबे लिम्बू उहाँहरू दुईजनाको बेजोड प्रस्तुति रहनेछ सुरोज मादेन र तारा लिम्बूले सबैलाई नचाउनु भयो यसरी कार्यक्रम भएको पहिलो पटक रहेछ ओलाङचुङ गोलामा सबैजना खुसी मग्न भएर नृत्य गर्दै गाउँका स्थानीय कलाकार भाइ बहिनी विदेशबाट गाउँ फर्किनु भएको दाजुहरू सबैजनाले खुलेर मजा लिनुभयो निकै रमाइलो भयो आज गोलामा दर्शकबिन हाम्रो गोला बसाइ निकै सुखद रह्यो अब हामी यहाँभन्दा माथि तिब्बत नाका छेउतर्फ जानेछौँ त्यहाँ सुन्दर ताल छ रे सिन्जेमा ताल करिब 45-46 मिटरको उचाइमा रहेको सुन्दर तालको भ्रमण अर्को श्रृङ्खलामा कृपया हाम्रो अन्य भिडियोहरू हेर्न नछुटाउनु होला हरेक बिहिबार हामी नयाँ भिडियो लिएर आउने नै छौँ आजलाई बिदा पाऊँ भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद नमस्कार